आज हामी यो साज रुल्पालाई सुनिरहेका छौँ। मैले फेरि गायनका लागि यहाँलाई अनुरोध गरेँ, कृपया आफ्नो गीत प्रस्तुत गरिदिनु होला। धेरै धन्यवाद छ हाम्रा सञ्चालकज्यू, साथै रोल्पा सृजना महोत्सव आयोजना गर्नुहुने सम्पूर्ण यहाँप्रति धेरै धन्यवाद दिँदै म ढिलो नगरेर गाउन चाहन्छु। र यो गीत चाहिँ अलिक कार्यान्वयन छ, म पहिले लोकहरू गाउँथेँ तर अहिले चाहिँ मेरो श्रीमतीको गत भदौमा चाहिँ निधन भयो, उहाँको सम्झनामा चाहिँ गरेको। माइजू पनि आउनु भएको छ, यहाँलाई सम्मान गर्छु, यहाँ सबैलाई सम्मान गर्दै हुन्छ। ट्र्याक प्ले गरिदिनु होला, हुन्छ प्ले गरिदिनु होला। मृत्युले तिमीलाई उठाए पनि भौतिक शरीरलाई छुटाए पनि सम्झन्छु मैले सँगसँगै यात्रा गरेगा लेख बेसी भन्ज्याङ डाँडा र पाखा दुःखका जङ्घल तरेका गतलाई जब सम्झन्छु मैले सँगसँग यात्रा गरेका एक बेसी भन्ज्याङ डाँडा र पाखा दुःखका जङ्घल तरेका अनेक सपना सोचिरहने गर्दा थियो ती दिन बिते गए केवल ती क्षण हरू अब सम्झनामा सीमित रहे केवल ती क्षण हरू अब सम्झनामा सीमित रहे मृत्युले तिमीलाई
खाए पानी मासुको रूपमा मेरो जीवनमा दुःख पर्दा दुनियाले दिन्छन् हाँसुको उपमा केवल तिमीले छोड्यो मलाई छोराहरू नासुको रूपमा मेरो जीवनमा दुःख पर्दा दुनियाले दिन्छन् हाँसुको रूपमा तरै पनि जिउने कोसिस गर्छु सर्थी दुनियामा माया बनाउँछु संसार अरूको भन्दा सङ्घर्ष गर्दै अवश्य बेग्लै बनाउँछु संसार अरूको भन्दा सङ्घर्ष गर्दै अवश्य बेग्लै मृत्युले तिमीलाई उठाए पनि देखामा गरेको सम्झे हाँस्दैछु ईश्वरकै इच्छा सम्झेर यहाँ तिम्रै याद हो कि बाँच्दैछु अतीतमा हामी देखामा गरेको सम्झे हाँस्दैछु ईश्वरकै इच्छा सम्झेर यहाँ तिम्रै याद हो कि बाँच्दैछु भेट्नेछु हामी एक दिन साँच्चै रहेछु भने स्वर्गमा भौतिक शरीर ढालेर आत्मा आएछ भने स्वर्गमा भौतिक शरीर ढालेर आत्मा आएछ भने स्वर्गमा मृत्युले तिमीलाई उठाए पनि मेरी कान्छी तिमीले नासोको रूपमा छोडेका यी दुई सन्तानलाई जसरी पनि रेख्दिए गर्नेछु तिमीले मेरो साथ अनि यो संसारलाई छोडेर गयौ तिमीले छोडे तापनि तिमीसँग बिताएका पलहरू सम्झिरहनेछु हो सम्झिरहनेछु यो गीत चाहिँ शब्द स्वरलाई मेरो नै छ यो गीतलाई एरेन्जर गौरव गिरीले गर्नुभएको थियो हुन्छ यहाँलाई धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद दीपक पुन्ज्यू अन्तमा छौँ हामी गजलकारज्यूहरूमा आभार गायकज्यूहरूमा आभार यो सुन्दर साँझ